So hi everyone, it's me Samir and this is the first time where I'm doing mukbang. I don't know के हुन्छ कस्तो छ के छ but राम्रो भयो भने लाइक गरिदिनु राम्रो भएन भने चाहिँ अनि फिडब्याक पनि दिनु होला स्टार्ट गरौँ है लेट्स गेट स्टार्ट सो म चाहिँ पिउनलाई पानी राखेको छु एन्ड पोर्क करी विथ साग एन्ड राइस मैले थोरै लिएको छु अहिले पछि थप्छु म वी हैव डल्ले खुर्सानी अकबरी खुर्सानी तर यसको अचार बनाएको तर पिरो छ वाइल्ड पिरो छ फर्स्ट बाइट लिए ल साग चाहिँ यस्तो मिठो हुन्छ कि फेरि डल्ले खुर्सानी पिरो छ करी त सोचेको भन्दा मिठो भएछ सोचेको थिइनँ यति मिठो हुन्छ भनेर वाउ कस्तो मिठो खाने बेलामा पानी पिउनु हुन्न भन्छ तर अट्क्यो भने के होइन तर पिएको है ओ तो damme तो मिठो हुने मैले फर्स्ट टाइम भएर ठुलो बाइट खान सक्दिनँ नि भात थप्छु ल भात थपेको ल करी पनि थप्छु म त हातले निकालेर खाँछु है फेरि माइन्ड नगर्नु है त्यसैले खसी लिएर राखेको छ नि त अनि कराइरहेको बिहान नदेखेँ अब भोलि पर्सि कहिले काट्छौँ तिमीलाई मलाई सजेस्ट गर्नुभएको थियो कि तिमीले त कति मिठो खाना बनाउँछ मुकबाङ बनाएर देख गराउ न भिडियो भन्दै हुनुहुन्थ्यो कि मैले सोचेको त थिएँ तर गराउनु थाहा थिइनँ तर गराउँछु भनेर चाहिँ डिसिजन लिएको कि मैले फेरि राम्रो फिडब्याक आयो भने चाहिँ कन्टिन्यू गर्छु नभए गर्दिनँ सर्ट भिडियो नै गराउँछु सबै खाइदिनु पर्यो है कस्तो मिठो भयो last bite सक्यो अब हेर्न सक्नुहुन्छ एकदमै मिठो भयो एकदमै सोचेभन्दा मिठो भयो सोचेभन्दा इन्जोय गरेँ मैले अब सोच्नु होला फेरि अब मोटो मान्छे झन् मुकबाङ बनाए झन् मोटो होला हैन बट म एक्सर्साइज गर्नेवाला छु अब साँझसम्म केही खाँदिनँ त्यस हल्का स्यालेडहरू खान्छ अनि सुत्छु फेरि सो या त्यसरी चाहिँ म कन्ट्रोल गर्छु थ्याङ्क यू सो मच फर वाचिङ अहिलेसम्मको लागि चाहिँ अनि केही नमिलेकोहरू छ भने चाहिँ प्लिज फिडब्याकहरू चाहिँ दिनु अनि दिस इज द फर्स्ट टाइम सो द्याट्स वाइ ओके बाई बाई टेक केयर